अब बोल्नुपर्छ, अब पनि लड्नुपर्छ भन्ने अनुभूति मैले पनि गरेको कुरा म आज दर्शन गराउन चाहन्छु। म भन्दै थिएँ राष्ट्र निर्माता पृथ्वीनारायण शाह नेपालमा बस्ने नेपाली नागरिक पनि भन्ने, अनि पृथ्वीनारायण शाहलाई दुष्कारी, पृथ्वीनारायण शाहलाई तिरस्कारी, पृथ्वीनारायण शाहको शालिका थुक्ने ती व्यक्ति को हुन्? अब तिनको पहिचान हामीले गर्नुपर्नेछ, तिनको खोजी हामीले गर्नुपर्नेछ। ती कसको लागि काम गर्दैछन्, कसको तिनीहरू चाहिँ स्वार्थपूर्तिको लागि नेपालमा आज यो किसिमको ध्वंस मचाउने किसिमले नेपालको पहिचान समाप्त गर्ने किसिमले लागेका छन्, क्रियाशील। अब तिनको युवाहरूले तिनको पहिचान गर्नुपर्नेछ देश जोगाउनको लागि। यी दलालहरू, यी एजेन्टहरू विदेशी पैसामा हाम्रो संस्कारलाई समाप्त पार्ने, हाम्रो जातीय सद्भावलाई खलल पुर्याउने, हाम्रो भौगोलिक अखण्डतालाई तोड्ने दुष्प्रयास गर्दैछ। यसको बारेमा म अरू धेरै व्याख्या गर्न चाहन्न। त्यसैको परिणाम नेपालको राजनीतिमा अहिले परेको कारणले राजनीतिमा आज विसङ्गति विकृतिले आज जरो गाड्यो। कहिले पनि मुलुकमा राजनीतिक स्थिरता नहुने, राजनीतिले स्थायित्व नपाउने, कुनै पनि सरकारले चाहिँ अब 5 वर्ष यिनीहरूले देश र जनताको लागि काम गर्छन् भन्ने भरोसा नहुने, सधैँ झगडा, सधैँ कलह, सधैँ द्वन्द्व, सधैँ आग्रह पूर्वाग्रहका कुरा मात्रै सुन्न पर्ने र हुने, अनि मुलुक कसरी बन्ने? आज मुलुकमा राष्ट्रिय एकताको खाँचो छ, मुलुकका सम्पूर्ण शक्तिहरू एक हुन पनि अहिलेको राष्ट्रिय आवश्यकता हो। एकले अर्कालाई तिरस्कार गर्ने, एकले अर्कालाई बहिष्कार गर्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने यो चरित्रले मुलुक बन्नै सक्दैन। त्यो कुरा अब हामीले बुझ्न ढिला गर्नु हुँदैन। युवा अहिले पनि म देख्छु 48 सालको परिवर्तन भएको, 34 वर्ष भइसक्यो, 62-63 को महान परिवर्तन भएको, 17-18 वर्ष भइसक्यो। आफ्ना गल्ती कमजोरी हामी नस्वीकार्ने, आत्मसात नगर्ने, आफूलाई सुधार्न तयार नहुने, तर कसैलाई तिरस्कार गरेर गाली पनि तल्लो स्तरको असभ्य भाषा बोलेर देशमा विभिन्न पहिचानका, विभिन्न शक्तिका, विभिन्न चाहिँ ओहदाका संस्था र व्यक्तिलाई अपमान गर्ने जुन प्रवृत्ति वर्तमान जसको नेतृत्व चाहिँ अहिले दलहरूले गरेका छन्, ती दलका नेतामा विशेष देखिया छ, यो मुलुकको लागि हानिकारक छ। नेताहरू सुध्रिनुहोस्, आफ्नो भाषा र बोलीमा सुधार गर्नुहोस्, लगाम लगाउनुहोस्, आफ्ना गल्ती कमजोरी स्वीकार्नुहोस्, दुनियाँसँग सिक्नुहोस्। देश धेरै बर्बाद भइसक्यो, प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। अस्ति मलाई एकजना युवासँग छलफल गर्दै थिएँ, विक्रमजीसँग मेरो कुरा भएको थियो, विक्रमजीले भन्नुभयो यो त जैविक शक्तिले बचाएको देश हो। आज म हार्दिक सम्पूर्ण भर्खरै जाजरकोट र रुकुममा गएको भूकम्पबाट देहावसान हुनुभएका नेपाली आमा दिदीबहिनी दाजुभाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्दै भन्न चाहन्छु, यो देश अझै पनि हाम्रो शक्तिपीठले जोगाएको छ। आज श्री आराध्य पशुपतिनाथ मनोकामना मेरै तनावकै कुरा गर्दा त्यहाँ छाप्ती बरा ढोरबरा जस्ता मन्दिरहरू छन् जसले हजारौँलाई रोजगारी दिएको छ। ती मन्दिरको शक्तिको कारणले आज हजारौँले आफ्नो पारिवारिक पालन पोषण गरेका छन्। मैले भन्न खोजेको कुरा दैविक शक्तिले हामीलाई जोगाइरहेछ, बचाइरहेछ र बनाउनेछ। आज करिब संसारमा बुद्ध, किराँत, सनातनीहरू एउटै धर्मको परिधिभित्र रहेको यी हाम्रा पवित्र धर्म र हाम्रा भगवान्हरू, भगवान् बुद्ध, राम लगायतका गुरु फाल्गुनन्द जस्ता हाम्रा महान गुरुहरू, धर्मगुरुहरूलाई विखण्डित गरी आज देशलाई जुन तहस नहस गर्ने काम राजनीतिले गर्यो, यो यसलाई सच्याउन जरुरी छ, यसमा सुधार आवश्यक छ, अनिवार्य छ भन्छु म। अरबौँ विश्वका हिन्दूहरूको एकमात्र पवित्र तीर्थस्थल नेपाल हो, जसरी मक्का मदिना छ इसाईहरूको लागि, इस्लामहरूको लागि, जसरी भ्याटिकन सिटी छ इस्लामहरूको लागि, सारा हिन्दू बुद्धिस्टहरूको लागि नेपाल हो। यो कुरालाई आत्मसात गरौँ र देश जोगाउँ, देश बनाउँ, यही कुरा आग्रह चाहन्छु। र यो अभियानमा युवा हाम्रो साथी विक्रम पाण्डे लगायत टिम जो लाग्नु भएको छ, अगाडि बढ्नुहोस्, देशको रक्षाको लागि तपाईँको साथमा म पनि छु, चाहे म सिन्दुर किन्न परोस्, मलाई कुनै स्वार्थ छैन र स्वार्थ नबसी डर पनि हुँदैन। मान्छे कमजोर स्वार्थले हुन्छ भन्ने मेरो अनुभूति छ। जब मान्छेमा लोभ हुन्छ, लालच हुन्छ, मान्छे डरमा, मान्छेमा डर हुन्छ, डरपोक मान्छेले चुनौतीको सामना गर्न सक्दैन अनि मुलुक बन्दैन भन्ने बुझेको छु। देश अप्ठ्यारोमा छ, देश सङ्कटमा छ र देश जोगाउनको लागि मैले आवश्यक परे
पुर्खाले जसरी बलिदान दिएर देश बनाए त्यसरी देश चलाउनको लागि बलिदान दिन पनि तयार हुनुपर्छ भनेर मैले प्रण गरेको छु र त्यो आज मेरो प्रण आज पनि म व्यक्त गर्न चाहन्छु। आज बलबराज पृथ्वीनारायण शाह सायद अहिले समाजवादी आजका सभापतिजीले अझ बढी यसलाई राम्रोसँग प्रश्न पार्नुहुनेछ। करिब 20 वर्षको उमेरमा गोर्खाको राजाको हैसियतले कलिलो उमेरमा एउटा परिकल्पना गरेर महान राष्ट्र निर्माणको अभियानमा एकअर्को अभियानमा नेतृत्व गरेर आज हामी नेपाली हुन पाएका छौँ। सजिलो थिएन। नेपाल हिमाल पहाड तराईको भूगोल मिलेर बनेको देश हो। विश्वको एउटा सुन्दर मुलुक हो। सुन्दर मुलुक मात्रै होइन विश्वको एउटा अलौकिक मुलुक पनि हो नेपाल। तर दुर्भाग्य आजको वर्तमान अत्यन्त पीडा अत्यन्त चिन्ताको अवस्थामा छ मुलुक र मुलुकवासी हामी चिन्तामा छौँ अप्ठ्यारोमा छौँ। यही कुरोलाई हृदयङ्गम गरेर अब हामीले राष्ट्रव्यापी रूपमा एउटा छलफल बहस र आवश्यक परे एक प्रकारको आन्दोलन गर्न पनि आवश्यकताको अनुभूति मैले गरेको छु। राष्ट्र निर्माता पृथ्वीनारायण शाह मैले सुने मैले भिमदाय मैले सुने मसँग तथ्य त छैन एउटा विद्वान साथी आएर मलाई भन्नुभयो करिब 16 शताब्दीदेखि अहिलेको नेपालको भूमि विभिन्न भूमिभित्र तत्कालीन अवस्थामा इसाईहरू यहाँ आएर यो देशको सनातन धर्म संस्कार संस्कृतिको विरुद्धमा क्रियाशील भएको तथ्याङ्क मलाई प्राप्त भएको छ। त्यो पुर्याउन नसक्छ भन्दा करिब 500 वर्ष पहिले म धेरै व्याख्या गर्न चाहन्छु धेरै लामो समय लिन चाहन्न। अहिले विश्व एक प्रकारले नयाँ जसरी नेपाल हामी सङ्कटमा छ जसरी हामी नेपाली सङ्कटमा छौँ त्यस्तै विश्व एक प्रकारले नयाँ युद्धको खतरातर्फ उन्मुख हुन खोजे त होइन भन्ने अवस्था छ। उदाहरणको लागि आज अहिले इजरायल र पलेस्टाइन हमासको बिचमा युद्ध चलिरहेको छ। यो युद्धका पछाडिको कारण के हो? कुनै बेला इजरायलीहरू जो संसारमा एउटै मात्रै मुलुक छ इजरायल जो धर्मको रूपमा यहुदीहरू यहुदी मुलुकको रूपमा हो परिभाषित छ भनौँ स्थापित छ र पहिचान बोकेर बसेका छ। कुनै बेला इस्लाम र यहुदीहरूको बिचमा साहित्य युद्ध हुँदा जति मैले बुझाएको छु मैले बुझेसम्म यहुदीहरू करिब करिब आफ्नो भूमिलाई गुमाउनु पर्ने अवस्था पुगेका थिए र जब यहुदीहरूले एउटा यो निष्कर्षमा पुगे निकाले अब हामी यहुदीहरू एक हुनुपर्छ सङ्गठित हुनुपर्छ र हाम्रो धर्मलाई हामीले बचाउनुपर्छ भनेर जब सम्पूर्ण यहुदीहरूको जन जन्मत्व अनुभूति भयो आत्माअनुभूति भएर उनीहरू सङ्गठित भए आज इजरायलले आफ्नो अस्तित्व विश्व सामु निर्माण गरेको छ स्थापित गरेको छ र हैसियत निर्माण गरेको छ र आज इजरायल एउटा शक्तिशाली मुलुकको रूपमा आज स्थापित भएको छ। अर्थात् मैले भन्न खोजेको धर्म यति ठुलो कुरा हो यति महत्त्वपूर्ण कुरा हो। नेपाल हामीलाई थाहा छ संसारका कुन मुलुक छैन बहु धार्मिक मुलुक कुन मुलुकमा बहु धार्मिक चाहिँ धर्मावलम्बीहरूको बसोबास छैन कुन मुलुकमा छैन र पनि कतिपय मुलुकहरू आज धर्मको रूपमा किन स्थापित छन् चाहे अमेरिका किन नहोस् अनि नेपाल सदैवदेखिको वैदिक सनातन धर्म संस्कार संस्कृति भएको मुलुकलाई चाहिँ मैले अहिले मैले 16 शताब्दीदेखि यसको विरुद्धमा यहाँ इसाईहरू क्रियाशील भएको देखिन्छ अनि यसलाई चाहिँ नजर अन्दाज गरेर यसलाई व्यवस्था गरेर यसको महत्त्वलाई हामीले अनुमति नगरेर भनौँ अथवा यसलाई आत्मसात नगरेर जाँदा आज हामी कुन अवस्था पुग्यौँ? प्रकृतिले हामीलाई कति कुरो दिएको छ? आयुर्वेद विज्ञान अनुसार मैले 5 मिनट समय लिएँ अहिले फेरि फेरि दोहोऱ्याएर भने मैले जुन विश्व आज नयाँ भारत तेस्रो विश्वयुद्धको आकलन गरि थालेको छ नहोस् भगवान् चाहिँ हामी प्रार्थना गरौँ हाम्रो शक्तिपीठ पीठहरूसँग हामी प्रार्थना गरौँ विश्वमा युद्ध नहोस् भएछ भने यदि नेपाल यस्तो देश हो सनातन धर्म संस्कार संस्कृतिलाई हामीले जन जनले घर घरमा आत्मसात गऱ्यौँ भने अहिलेको आणविक युद्ध हुँदैछ अहिले तेस्रो विश्वयुद्ध हुँदा त्यस्तो अवस्थामा पनि हाम्रो धर्म संस्कार संस्कृति र परिभाषाले संसारका अन्य नागरिकभन्दा बढी नेपाली सुरक्षित हुनेछन् जो तथ्यले प्रमाणित गरेको अवस्था छ। यति ठुलो चिजलाई राजनीतिक स्वार्थ र पद प्राप्तिको लालचले र वैमानिकपूर्ण चिन्तनले आज तिरस्कार गर्दा हाम्रो पहिचान
हाम्रो परिचय र हाम्रो स्वामित्व समाताउने खतरामा पुगेका छौं।